आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा जनता समाजवादी पार्टीका प्रभावशाली नेता लक्ष्मणलाल कर्ण हुन्छ। कर्णजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँहरू केपी शर्मा ओलीको नेतृत्वको सरकारमा कहिले इन्ट्री हुँदै हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस्। आज खुलासा गर्नुहोस्। हामीले सरकारमा नजाने भन्ने कुनै कसम खाएको होइन, तर हामी माथि ठुलो लाइबिलिटी छ। त्यो लाइबिलिटी हामीले घोषणा गरेको मधेस आन्दोलन हो। 6 महिना शान्तिपूर्ण आन्दोलन गर्यौँ। हाम्रो कुरा मानेर सम्पूर्ण मधेसका पहाडका मान्छेहरू आन्दोलनमा गए। सबै जात धर्म गाउँ समाज सब मान्छे लागे। अब त्यसमा भएका पीडित व्यक्तिहरू, जेलमा बसेका हाम्रा जुन छन् नेताहरू, त्यसलाई उन्मुक्ति नगराइकन हामीले त्यसै सिधा जाँदैनौँ। तर तपाईँहरू सरकारमा जानको लागि खुट्टा उचालेर बस्नु भएको छ नि कर्णजी। मैले तपाईँ कहाँ आउँदाखेरि नै खुट्टा उचाली आएको हुँ। खुट्टा नउचालिकन त कुनै कामै हुँदैन। हामी सरकारको लागि अहिले खुट्टा उचालेका छैन, हामीले खुट्टा उचालेका छौँ। यो अवस्थामा हाम्रो सहयोग कसैले पाउने हो भने अब केपी शर्मा ओलीले नै तपाईँले समर्थन गर्ने हो कि ठ्याक्कै भन्नुहोस् न। होइन, हामीले बडो प्रष्ट रूपबाट केपी ओलीलाई भनेका छौँ, हाम्रो काम गरेर देखाउनुहोस् देख्ने गरी। किनभने तपाईँको चेक पनि बाउन्स भएछ, माओवादीको चेक पनि बाउन्स भएछ, देउपाके पनि पाएको चेक आज गिरिजाबाबुको पालादेखि सबै चेक बाउन्स भइदियो। अब चेकमा हामी काम गर्दैनौँ, अब नगदमा काम गर्छौँ। त्यसकारणले उदाहरणमा तपाईँले काम गर्नुपर्ने बाध्यता सिर्जना भयो। केपी शर्मा ओलीले भन्नुभयो लो लक्ष्मण कर्णजी आउनु सरकारमा, त्यसपछि अरू कुरा गरौँला भनेर भन्दाखेरि तपाईँले नमान्ने? त्यो भन्नुभएको छ, हामी मानेका छैनौँ। त्यो नभने होइन। तपाईँले त प्रधानमन्त्री रेगुलर भनिरहनु भएको छ, तपाईँ त संवादमा हुनुहुन्छ नि। बिल्कुल बिल्कुल। तर हामीले उहाँलाई के भनेको छु भने काम गरेर देखाउनुहोस्, र कामको लागि पनि होमवर्क भइराखेको रहेछ। त्यसकारण होमवर्क भएको छैन, खालि कुरा भएको छ। हामीले अझ के भनेको छौँ भने हामी कुनै एग्रिमेन्ट गर्दैनौँ। एग्रिमेन्टको कुरा तपाईँ कामबाट देखाउनुहोस्, एग्रिमेन्टबाट होइन। किन सम्झौता नगर्ने? सरकारमा जानको लागि तपाईँले समझदारी गर्नु पर्दैन? केपी शर्मा ओलीसँग सहमति गर्नु पर्दैन? होइन, सहमतिको लागि त हामीले वार्ता गरिराखेका छौँ। वार्ता हामीले के को लागि गरे हो? त्यो कागजको लागि होइन, कामको लागि हो। वार्ता फलदायी उपलब्धिमूलक भएको छ? वार्ता जहिले भएछ हाम्रो सौहार्दपूर्ण रूपबाट भएछ। प्रत्येक कुरामा पोजिटिभ देखिराखेछ। कुनै कुरा म गर्दिनँ भनेको छैन, र तपाईँको इन्फर्मेसनको लागि प्रत्येक कुराको लागि वर्क पनि सुरुवात भएको छ। के भइरहेछ भन्नुहोस् न। त्यहाँ गृह कार्य तपाईँले गरिराख्नु भएको छ होइन? मुद्दाको लगतहरू झिकाइराखेको रहेछ। मुद्दा फिर्ता गर्ने प्रोसेस के हो अटर्नी जनरलसँग माग भएको छ। अटर्नी जनरलले नै त्यो मुद्दा फिर्ताको प्रतिवेदन दिन्छ। फाइल झिकाउने काम भएको छ। जुन रेशम चौधरीको मुद्दा अदालतमा छ, अदालतको प्रक्रियालाई पनि छिटो हामीले अगाडि बढाउने र कोर्टले जे भन्छ त्यस पश्चातको काम गर्ने भन्ने भइराखेको रहेछ। संविधान संशोधनको लागि पनि हामीले भनेका छौँ। संविधान संशोधनको लागि दुई पार्टी पहिले बसौँ। कहाँ संशोधन गर्ने हो? तपाईँहरूको देखाइमा अहिले 3 वर्ष तपाईँहरू पनि काम गर्नुभयो नि यो संविधान लिएर। कहाँ कमी हेर्नुभयो? हामीले जुन माग गरिराखेका छौँ त्यसलाई राख्नुहोस्। त्यो सबलाई राखेर पहिले दुई पार्टीको बिचमा संविधान कहाँ संशोधन गर्नुपर्ने हो एउटा प्रतिवेदन तयार गरौँ। अन्य पार्टीसँग पनि कुरा गरौँ। किनभने संविधान त केवल हाम्रो दुईजनाको लागि होइन, सम्पूर्ण देशको लागि हो। त्यो काम गरौँ, अगाडि बढौँ, त्यो दिशामा पनि काम। अब केपी शर्मा ओलीसँग तपाईँहरूको सहकार्य हुने भयो? हुने भनेका छैनौँ। हामीले के भनेका छौँ भने जति कुरा मैले भने यसलाई मूर्त रूपमा देखाउनुहोस्। यो देखाउने सरकार नै हो। मूर्त रूपबाट आउनु पर्यो नि त। मुद्दा फिर्ता त हुनु पर्यो नि। अनि प्रधानमन्त्रीले भन्नुभएको छ नि त म सबै माग पुरा गर्न तयार छु भनेर त। बिल्कुल बिल्कुल बिल्कुल। त्यसमा त प्रधानमन्त्रीको विमति देखिँदैन। कहीँ पनि छैन। त्यसकारण मैले सौहार्दपूर्ण वातावरण तपाईँलाई भने, पोजिटिभ भन्ने कुरा गरेँ, तर त्यसलाई मूर्त रूपमा देख्नु पर्ने हुनु पर्यो।
होइन मूर्त रूप भनेको के अब सबै कुरा चाहिँ अहिले प्रधानमन्त्रीले चाहिँ नि घोषणा गर्दाखेरि हुने कि अथवा प्रक्रिया अगाडि बढाउनको लागि बन्दी निया गर्नुपर्ने? होइन, प्रक्रियाको लागि पनि त प्रक्रिया स्टार्ट त गर्नु पर्यो नि। जेलमा रहेका तपाईँका पार्टीका नेता र कार्यकर्ताले छोड्नु पर्यो पहिलो, छोड्नुपर्छ। त्यसपछि दोस्रो कुरा के हो भने जुन कैदहरू भइसकेका छ, किनभने 4 वर्ष 5 वर्ष भयो, अब कतिपय मुद्दाहरू फैसला भइसकेका छ भने त्यसलाई त हामी अब माफीतिर लग्नु पर्यो, माफुक काम स्टार्ट गर्नु पर्यो। हाम्रो नागरिकता विधेयकले 5.5 लाख जन्मसिद्धका छोरा, यो मान्छेलाई भ्रम परेको छ केवल मधेसमा, पहाडमा समेत गरी 5.5 लाख मान्छे नागरिकता विहीन छ। नागरिकता विहीनको कल्पना गर्नुस् त यो देशमा कसरी बाँच्यो होला। त्यसको विधेयक छ, संसद स्थगित भयो, त्यसलाई लाउनुहोस्, पास गर्नुहोस्, जनतालाई सुख दिनुहोस्, संविधान संशोधन गर्नुहोस्। अहिले हाम्रो नागरिकता विधेयक अगाडि बढाउन प्रधानमन्त्री पोजिटिभ हुनुहुन्छ? बिल्कुल पोजिटिभ। उहाँ कुनै कुरामा मैले अगाडि नै भने जुन कुरा हामीले राखेका छौँ त्यसमा कहीँ उहाँ नेगेटिभ देखिया छैन। अनि संविधान संशोधन गर्न दुईटै मत चाहिएला नि कर्णजी, तपाईहरु र एमाले मिल्दाखेरि त पुग्दैन। 2/3 मत यही देशका संसदबाट चाहिए हो कि विदेशीको? तर कांग्रेसले मानेन भने, माओवादी केन्द्रले मानेन भने के हुन्छ त्यतिखेर? संविधान संशोधन प्रस्ताव पारित हुँदैन नि कर्णजी। कुरा गरौँला, हामी कुरा गरौँला, कांग्रेससँग पनि कुरा गरौँला, हामी माओवादीसँग पनि कुरा गरौँला। कांग्रेस मान्दिन भने त भन्नु पर्यो नि, हामी के आफ्नोलाई संविधान संशोधन मान्या हो? तपाईहरुको लागि हो नि संविधान संशोधन त? संशोधन भने जनताको पार्टीको लागि हो, जनता समाजवादी पार्टीको लागि हो, जनताको लागि होइन कर्णजी। बिल्कुल एउटा के सोच्नुस् भने यदि देशदेखि बाहिर मधेस रहेछ भने तपाईले भनेको कुरा ठीक हो। कहाँ यो देशमा मधेस छ? यदि यही देशभित्रका 51% मधेसीहरू यो देशका जनता हुन् भने, पहाड़का जनजातिहरू 31% यो देशका जनता हुन् भने, सम्पूर्ण जनताको लागि लडिराख्या हो, माग गरिराख्या हो। यो करणजीको लागि केही अप्ठ्यारो छैन। आजको दिनमा जनतालाई किन संविधान संशोधन चाहियो? के कारणले चाहियो? आजको दिनमा जनतालाई संविधान के संशोधन किन चाहिन्छ भने मान्छेले खाएर मात्रै पुग्दैन, सम्मान पनि चाहिन्छ, पहिचान पनि चाहिन्छ, समानता पनि चाहिन्छ। नभए त एल्सिसियन डगलाई जति खुवाइन्छ कसले खान पाउँछ? रोजै मासु दिन्छ। त्यो मान्छे हो? हामी एल्सिसियन हो? खाली खाना दिए पुग्छ? हामीलाई सम्मान, हामीलाई सम्मान तपाईले त धोका दिनुभएको छ मधेसी जनतालाई, सत्ताको लागि, सेवा सुविधाको लागि, झण्डाको लागि। तपाईलाई हामीले याद दिलाउँ कि हामीले जनतालाई धोखा दिएको भए आज ऋषि दमलाको सामनेमा लक्ष्मणलाल कर्ण लगायतका व्यक्ति संसद भएर उपस्थित हुने अवस्था थिएन। जनतालाई माया गरेको कि जनताले हामीलाई संसदमा पठाएको हो, त्यो मायालाई हामी कहिले बिर्सिँदैनौँ, त्यसैको लागि काम गरे हौँ। नभए त झन्डा फहराउनलाई हामीले यतिका माथापिची गर्नुपर्छ, यतिका हामीले होमवर्क गर्नुपर्छ, रोजै दौडेर वार्ता गर्नुपर्छ। त्यो त आजै यस भन्यो भने भोलि झन्डा हलाएर हिँडिहाल्छ। त्यसकारण मैले भने प्रायोरिटी वर्क हो, काम हो, जनताको भलाइ हो। झन्डा भने त नेक्स्ट कुरा छँदैछ नि। अनि कर्णजी, पानी बिनाको माछा र सरकार बिनाको मधेसवादी दलको चाहिँ अस्तित्व छैन हाम्रो देशमा। मैले एकचोटि कांग्रेसलाई भने थिएँ यही कुरा, तपाईले अब मधेसी पार्टी भनिदिनु भयो। 3 वर्ष हुँदाखेरि हामीले सरकारमा गएका छैनौँ। सरकारलाई बाहिरबाट मद्दत गरेका छौँ, मद्दत फिर्ता लिएका छौँ भने सरकारमा गएका छैनौँ। त्यसकारण हामी बाँचिराखेका छौँ। अहिले त तपाईहरु सरकारमा जान तयार भएर आउनु भएको छ नि त, वार्ता त अगाडि बढिरहेछ नि त कर्णजी। त्यो हेर्दै जाउँ, हामीले इन्कार गरे होइन। मैले तपाईलाई पहिले पनि भने कि हामी पनि साधु सन्त महन्त बन्न आएको होइन, हामी पनि देशको सेवा गरौँ, हामी सेवा गर्ने ठाउँमा पुगौँ, सबै जनताको भलो गरौँ,
अझ शोषित बहिष्कृतहरूको अधिकारलाई समृद्ध गरौँ। तर त्यो ठाउँमा पुग्ने जुन प्रावधान हो, जुन हाम्रो लाइबिलिटी छ, हाम्रो कर्तव्य छ, त्यसबाट च्युत हुँदैन। होइन, तपाईँहरूमा नीति होला, होइन, सिद्धान्त होला, विधि होला, प्रक्रिया होला। सरकारको लागि केपी शर्मा ओलीसँग तपाईँहरूको केमिस्ट्री कसरी मिल्छ मलाई बताउनुहोस् त। यो कुरा तपाईँले बडा जायज कुरा भन्नुभयो, जुन कि करिब करिब अरूले पनि भनिराखेको रहेछ। ऋषिजीको सोच, ऋषिजीको सम्बन्ध कुनै बेला थियो, हामी दिन रात ओलीजीको विरुद्धमा लागेका थियौँ, आन्दोलन बढी, यहाँसम्म कि मधेसमा प्रवेश गर्न दिन्न, 5-5 जना मान्छे मरे पनि प्रवेश गर्न दिन्न भन्ने पनि हामीले गरे हो। वाल्मीकि त भइदिन्छ साधु सन्त मुनि भनी, ओलीजी यदि बन्छन्, आफूलाई रिफाइन गरेर आउँछन्, आफूलाई मधेसका सेवक ठान्छन्, यो सम्पूर्ण देश मेरो हो भन्ने ठान्छ भने त्यही पुरानो कुरो लिएर घुमिराख्ने। यदि त्यो कुरा मान्ने हो भने देउपाजीले के गरिदिया हो? काङ्ग्रेसको टाइममा 35 जनालाई गोली ठोक्या होइन सुशीलको सरकारले? रेशम चौधरीको रिहाई माग्दाखेरि देउपाजीले कञ्चनपुरमा गएर यो काम गरे भने म विद्रोह गर्छु भने होइन? प्रचण्डजी सरकारमा हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि 6 महिनामा गृह मन्त्रालयदेखि बालुवाटारमा यही विषयको लागि दौड्या हो। कोही एउटा मुद्दा फिर्ता भएको, कोही मान्छे छुटेको। त्यसकारण तिनटै जुन अनुहार हेरिराख्नु भएको छ नि, हाम्रो लागि त कोही साँप होला त कोही नाग होला, त्यतिसम्म तपाईँले मधेसमा चाहिँ केपी शर्मा ओलीलाई निषेध पनि गर्नुभयो, हामी आउनै दिँदैन भन्नुभयो। अहिले केपी शर्मा ओली तपाईँहरूको लागि यति प्यारो किन? होइन, प्यारो कुनै पनि कारण छैन। हामीले सुरुदेखि नै भन्दैछौँ, हामी माथि लाइबिलिटी छ, हाम्रो कर्तव्य छ। त्यो कर्तव्य यो देशका शोषित बहिष्कृत व्यक्तिहरूको लागि हो, समाजको लागि हो। जसले पुरा गर्छ त्यसको हामी समर्थन गर्छौँ। हामीले कहीँ लुकाइ छिपाई कुरा गरेका छैन। त्यसकारणले अहिले तयार हुन्छन् ओलीजी, म गरिदिन्छु भने कसको पछाडि लाग्ने तपाईँ सल्लाह दिनुहोस्। शेरबहादुर देउवाले पनि भन्नुभएको थियो नि, मलाई जसपाले सहयोग गर्यो भने प्रधानमन्त्री बन्नको लागि म सहयोग गर्छु, उहाँहरूको मागलाई सम्बोधन गर्छु। खोइ त देउपाजी आफै भन्नुहुन्छ म सरकारमा जाँदिनँ, मलाई त विपक्षमा बस्ने भनिराखेका रहेछ भने हामी अब जाउँ उहाँलाई उस्काउन? आउनु पर्यो। प्रधानमन्त्री बन्ने हो भने तयार भइकन फिल्डमा आउनु पर्यो। फिल्डमा भन्नु पर्यो, म पनि मधेसी जनताको नजिक छु, जनजातिहरूको नजिक छु, थारू, मुस्लिम, दलितको नजिक छु, यो सम्पूर्ण कुरा गर्छु, मलाई मद्दत गर भने त आउनु पर्यो नि त। घरमा बसेर मलाई त विपक्षमा पठाएको भन्ने, अनि हामी दौडी दौडी उहाँ कहाँ के भन्न जाने त? पहिले तयार भएर आउनुहोस् न। उहाँ तयार भएर आयो भने त हामी भनेका छौँ विगतमा जे जस्तो जसले गरे पनि हाम्रो मुद्दासँग जो सहकार्य गर्छ उसको साथमा हुन्छ। त्यसो केपी शर्मा ओलीसँग तपाईँहरूको सम्बन्ध पछिल्लो समय सुदृढ, राम्रो भयो, सुमधुर भयो, प्रगाढ भयो? सम्बन्ध बढ्दै जाँदाखेरि राम्रो पनि हुन्छ र प्रगाढ पनि हुन्छ, तर कामले निर्धारण गर्छ, बोली होइन। तपाईँहरूले प्रधानमन्त्रीलाई कति समय दिनुभएको छ तपाईँहरूको माग पुरा गर्नको लागि? तपाईँ एकदम लास्ट क्वेसन नै सोधिहाल्नुहुन्छ। यो समय पनि उहाँलाई नै भनेका छौँ हामीले, बनाउनुहोस्, कार्यतालिका बनाउनुहोस्, कति दिनभित्रमा कुन कुन काम गर्नुहुन्छ, त्यसको लागि उहाँले केही मान्छे पनि खटाउनु भएछ। कार्यतालिका पनि तयार भइराखेको छ। कार्यतालिका अनुसार नै हामी कामको मूल्याङ्कन गर्छौँ र अगाडि बढ्छौँ। त्यसो प्रधानमन्त्रीसँग तपाईँहरूको वार्ता भइरहँदाखेरि, कुराकानी भइरहँदाखेरि तपाईँहरूको प्राथमिकता भनेको आजको दिनमा केपी शर्मा ओली कि शेरबहादुर देउवा? मैले अघि पनि भने तपाईँलाई, हामीलाई शेरबहादुर देउवाजीसँग कुनै नफरत छैन। उहाँले मान्छे मधेसी मारे पनि बिर्सिहाल्यौँ हामी। केपी ओलीजीले पनि मार्नुभयो, त्यो पनि बिर्से। दुवैमा जसले लङ्गोटा कसेर भन्छ नि, फिल्डमा आउँछ पालवान लड्नलाई, सबभन्दा पहिले लङ्गोटा लगाउँछ, अनि आँखडामा पुग्छ, माटो घस्छ, ल कसलाई शक्ति छ आऊ भनेर तयार भएर जो आउँछ
लड्न तयार हुन्छ, काम गर्न तयार हुन्छ, त्यहाँ जाने हामी। जसपा अब सरकारको चाहिँ आजको दिनमा नेतृत्वको लागि तयार भएन, किन, के कारणले? होइन, हेर्नुहोस्, जसपाले आजसम्म कसैले पनि यो सरकारको नेतृत्व गर्छु भनी भनेको छैन। उपेन्द्र यादवले भन्नुभएको छ सरकारको नेतृत्व गर्नु पर्यो भने हामी तयार छौँ, कहीँ पनि बोलेको छैन। बाबुराम भट्टराईले भन्नुभएको छ, ट्विट गर्नुभएको छ। बाबुरामजी ट्विट गर्नुभएको छ भने बाबुराम बन्नुहुन्छ भने त हामी के बाबुरामलाई असहमत गर्छौँ? बाबुराम प्रधानमन्त्री भए, उपेन्द्र यादव प्रधानमन्त्री भए त त्यो सबभन्दा राम्रो हो। तर त्यसको लागि प्रयास के छ बाबुरामजीको, उपेन्द्रजीको? गर्नुभयो भने त हामी उपेन्द्रजी र बाबुरामजीसँग। तपाईँहरू त उपेन्द्र र बाबुरामलाई त थाहै नदिकन बालुवाटारमा गएर वार्ता गर्नुहुन्छ। हेर्नुहोस्, हामीले थाहा नदिए, राज्य यस्तो हो, हामीले थाहै नदिकन गएको भए ऋषिजीलाई थाहा हुन्छ, सम्पूर्ण सञ्चारकर्मीलाई थाहा हुन्छ, उपेन्द्रजी र बाबुरामजीलाई थाहा हुँदैन? होइन, पार्टीभित्र तपाईँले गृह कार्य किन गर्नुहुन्न, छलफल किन गर्नुहुन्न कर्णजी? पार्टीभित्रैको छलफल कुरा हो। हाम्रो बैठक विगतको अवस्थामा संसदीय दलको बैठक भएको, संसदीय दलको बैठकले हामीले कोहीको हामी न नजिक छौँ न टाढा छौँ, जो हाम्रो काम पूरा गर्छ उसको साथमा छौँ त हामी भनिराखेका छौँ। होइन, तपाईहरु त पार्टी फुटाएर सरकारमा जान तयार हुनु भएको छ। होइन, एउटा तपाईँ कल्पना गर्नुहोस्, जसपाको निर्णय गर्ने दिन हुन्छ, अहिले त वार्ताको दिन हो। जब हामी कुनै विषयमा निर्णय गर्छौँ, समर्थन होस्, सहभागी होस्, जे कुरा निर्णय गर्छु, तपाईँलाई आश्चर्य लाग्ला जसरी 12 बजे राति दुईटा पार्टी मिले, कसैले सोचेका थिएन। त्यसै किसिमबाट एक मतको निर्णय हुन्छ र एक मतले हामी निर्णय गरेर जे पनि काम गर्छौँ। त्यसो तपाईँहरू पार्टी फुटाएर सरकारमा जान तयार हुनुहुन्न आजको दिनमा? हामी जसपा फुट्दैन, जसपा कहिले पनि फुट्दैन। तर तपाईँहरू फुटाउन लाग्नु भएको छ नि त। छैन, उपेन्द्र यादव र बाबुराम भट्टराईलाई माइनस गरेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। बिल्कुल हामी माइनस, उहाँ हाम्रो सर्देय नेता हो। नेता पनि माइनसकै हुन्छ पार्टीमा। यो जनताको अभिप्राय हो। हेर्नुहोस्, सम्पूर्ण जनताको। यो देशमा हामीले एमाले हेऱ्यौँ, यो देशमा काङ्ग्रेस हेरौँ, एउटा वैकल्पिक शक्ति खडा होस् र तपाईँ सबै मिल्नुहोस् भन्ने यो जनताको अपेक्षा हामी पूरा गर्नको लागि 2 वर्ष हामीले गरेका हौँ। यसमा होमवर्क गरिकन हामीले पार्टी एकता गरेका हो भने यत्रो मेहनतलाई हामीले पानीमा फालिदिन्छौँ भन्ने कसैले कल्पना गर्छ या सोच्छ भने त्यो गलत हो। तर जसपा सरकारको लागि फुट्न सक्छ फेरि पनि। तपाईँको पार्टीभित्र भोटबाजी छ नि त, तीव्र मतभेद हुन्छ नि? बिल्कुल छैन। हामीले जसलाई यदि मिनिस्ट्रीमा जाने हो नगइकन पनि समर्थन गर्न सकिन्छ। यदि मिनिस्ट्री नै हामी लिने हो भने पार्टीले जुन निर्णय गर्छ त्यो व्यक्ति मात्रै मन्त्री हुन्छ। केपी शर्मा ओलीले तपाईँहरूलाई एक्लै भेटेर बोलाएर मन्त्रीको लागि त प्रस्ताव गर्नुभएको छ नि त? मलाई लाग्छ यति हल्को मान्छे ओलीजी होइनन्। ओलीजी यति हल्को मान्छे भइदिया भए त एकैवटा भोट लिदिए त भइहाल्थ्यो नि। उहाँलाई हाम्रो एकैछिनको लागि कल्पना गर्नु, लक्ष्मणलाल कर्णलाई बोलाएर ल मिनिस्टर बन भनिदिए भने मेरो भोटले के उनको सरकार टेक्छ? उनलाई थाहा छैन यो पार्टीको भोट मलाई चाहिन्छ, यो पार्टीको समर्थन मलाई चाहिन्छ, कुनै व्यक्तिको होइन। त्यसकारण यति कच्चा खेल पनि एउटा प्राइम मिनिस्टरले गर्ला र हामी कल्पना होइन। तपाईँको पार्टीमा 2 किता छ, 2 थरी विचार छ र 2 ध्रुवमा विभाजित भएको छ जनता समाजवादी पार्टी। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई कुनै पनि हालतमा केपी शर्मा ओलीको सरकार ढाल्नुपर्छ, यही कस्तो यो सरकारको नेतृत्वमा मुलुक अगाडि बढ्नै सक्दैन भनेर भनिरहनु भएको छ। तपाईँहरू भनिरहनु भएको छ तपाईँ राजेन्द्र महतो र महन्त ठाकुर हामी सरकारमा जानुपर्छ, केपी शर्मालाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, सम्झौता गर्नुपर्छ। अब कसले बाजी मार्छ मलाई बताउनुहोस्, कसले जित्छ तपाईँको? तपाईँ यसो सुन्नुहोस्, हामीले आन्दोलन के को लागि गर्यौँ? सत्ताको लागि होइन। किन होइन कर्णजी? संसद पुनर्स्थापना होइन। तपाईँले जहिले पनि सरकारको लागि मात्रै आन्दोलन गर्नुभएको छ। मधेस आन्दोलन पनि सरकारको लागि हो। बिल्कुल होइन। हामीले संसद विघटनपछि संसद पुनर्स्थापनाको लागि आन्दोलन गरे हो। यदि यो संसद चल्छ अन्य सरकार हुन्छ।
तपाईँ एकैचोटि 2 स्टेप किन लिनुहुन्छ? संसद भए सरकार हुन्छ, संसद भएन त्यो दिन फेरि इलेक्सनमा जान्छ। के को सरकार? कहाँ सरकार? के को सरकार हुन्छ भन्नुहोस् त? संसद भएन भने उपेन्द्रजीले के भने, बाबुरामजीले के भने, विचार त आफ्नो राख्न पाइन्छ नि। डेमोक्रेसी भने त्यही हो। डेमोक्रेसीमा उहाँहरूले आफ्नो विचार राख्नुभयो, अरूको आफ्नो विचार होला, तर हामीले यसैसँग जान्छौँ भन्ने कुरा गरे होइन। हामीले जसले हाम्रो काम पुरा गर्छ त्यसको साथमा जान्छौँ भन्ने कुरा गरे हौँ। साथ भने झन्डा मात्रै होइन, साथ भने उसको सरकार टिकाउने। सरकार टिकायो भने संसद टिक्छ। केवल सरकारले देश चल्दैन। संसद भएन, जनताको प्रतिनिधित्व भएन भने त सरकार आखिर त चुनावमा जाने हो। यदि केवल चुनावको चर्चा गर्ने हो भने त ओलीजीले बाटो खोलिदिएको थियो चुनावको। हामीले यत्रो आन्दोलन किन गर्यौँ? पार्लियामेन्ट स्थापना होस् र पार्लियामेन्टबाट जसलाई हिम्मत छ, जो सक्छ, आज पनि त फेर्न सकिन्छ नि। कसले गरे त? प्रचण्डजीले के समर्थन फिर्ता लिनुभएछ? लिनुभएछ आजको दिन, अहिलेको मिनटसम्म अविश्वासको प्रस्ताव राख्नु भएछ। प्रचण्डजी ओलीको साथमा रहने, हामीले ओलीजीसँग कुरा गर्दाखेरि नराम्रो लाग्ने कुरो केही छ होइन। तपाईँले विगतमा त ओली सरकारको निकै आलोचना गर्नुभएको थियो र केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा केही गर्न सक्दैन, निकास दिन सक्दैन भन्नेहरू त तपाईँ हो नि त। संसद पुनर्स्थापना हुनुपर्छ, हामी नयाँ सरकार बनाउँछौँ, विकल्प दिन्छौँ भनेर तपाईँले भन्नुभएको थियो। तर अहिले आएर तपाईँहरू विकल्प दिन किन तयार हुनु भयो? मेरो प्रश्न त्यहाँनिर हो। अब बन्ने सरकार नयाँ सरकार हुन्छ। लिडरसिप जसको भयो भने त पुरानो सरकार होइन। लिडरसिप परिवर्तन हुन्छ वा त्यही लिडरसिपको आधारमा बन्छ। यो त नयाँ संसदको तपाईले केपी शर्मा ओलीको नेतृत्व सरकारमा जान तयार हुनु भएको छ नि त? छैन। सहमति त भइसकेको छ नि त? छैन, सहमति छैन। होइन, घोषणा हुन मात्र बाँकी छ। तपाईले त सरकारमा जानको लागि तम तयार भएर बस्नु भएको छ नि त? त्यस्तो बेलामा भयो भने म फेरि हामी सरकारमा जाने भयौँ, हामी सरकारमा जाँदैछौँ भनेर लुकाएर भन्दैन। ऋषिजी लगायतका पत्रकारहरूलाई जम्मा गरेर भन्छौँ। अहिले जुन भनेको छु त्यो कुरा हो कि फर्स्ट हाम्रो कार्यकर्ता नेता बाहिर आउनु पर्यो, नेक्स्टमा हामीले अन्य थोक सोच्ने हो। योदेखि बाहेक हामीले केही भनेको छैन, केही गरेको छैन। काम गर्न तयार भएको मान्छेलाई काम गरेर देखाऊ भनेको छु। होइन, तपाईँले कतिवटा मन्त्री पाउँदै हुन्छ अबको क्याबिनेटमा? हामीले मन्त्रीमा जाने भए 2500वटा मन्त्री हामी लिन्छौँ नि, किन हामी बखडा गर्छौँ? होइन, तर पनि तपाईँले 8वटा मन्त्रीलाई माग्नु भएको छ, त्यसमा सहमति भएको छैन? होइन, हामीले मागे भने किन कन्जुसाई गर्ने 8वटा? के को लागि माग गर्छौँ भने पुरै माग गर्छौँ नि। अहिले त्यो हदसम्म पुगिसकेका छैन। त्यसो जसपाले सरकारको नेतृत्व गर्न चाहेको छैन, आजको आवश्यकता होइन त? मेरो विचार भन्नु, पार्टीले कुनै किसिमको निर्णय गरेका छैन। मेरो यदि विचार तपाईँलाई चाहियो भने त्यो सरकार जनता समाजवादी पार्टीको नेतृत्वमा भएको सरकार कुनै न कुनै पार्टीको हत्केलामा हुन्छ। जस्तो कि मनमोहन अधिकारीको सरकार बन्दाखेरि अझ हामीभन्दा बढी सदस्य थिए, काङ्ग्रेसको हत्केलामा बन्यो। काम गर्न सुरु गर्दाखेरि त हत्केला पल्टाइदिँदाखेरि सरकार पल्ट्यो। हामीलाई त त्यो पनि सबभन्दा ठुलो दलको पनि हामी छैनौँ भने म नेतृत्व गर्छु, चलाउँछु भन्ने कसैले सोच्या भने न जनता समाजवादी पार्टीसँग न ब्युरोक्रेट छ, न पुलिस छ, न सेना छ, त्यसै देश चल्छ। र त्यसै म देश चलाउँछु र सबैलाई सबै कुरो गर्छु भन्ने कल्पना गर्नु व्यर्थ हो मेरो भनाइ। अहिले सरकारको दाबी जसपाले गर्नु हुँदैन भने तपाईँको भनाइ हो? अहिले गरेका छैन। अब देशको राजनीतिको निकासको चाबी तपाईँहरूको हातमा छ। तपाईँ निर्णायक शक्ति हो। तपाईँले केपी शर्मालाई साथ दिने निर्णय गरिसक्दाखेरि पार्टी फुट हुन्छ हुँदैन, विभाजन हुन्छ हुँदैन? यो साँचो मैले हेरेको छैन, तर सबै पत्रकारहरूले हाम्रो हातमा थमाइदिया छ। तपाईँहरू नै साँचो हो भन्ने थमाइदिया छ।
तर साँचो मैले देखा छैन। हामी साँचो बन्न पनि चाहदैनौँ। हामीले यो देशको उन्नति प्रगति र सबभन्दा ठुलो मधेसी जनजाति जुन उपेक्षित आज 200-250 वर्षसम्म रहे त्यसको कल्याण खोजेका छौँ। त्यसैमा हाम्रो पनि कल्याण हो। हामी आज गर्दैछौँ लिडरसिप पनि, हाम्रो कल्याण फेरि अलग छैन। त्यही मधेसी जनजाति थारू मुस्लिम सबैको कल्याण नै हाम्रो कल्याण हो। त्यसकारण त्यो कल्याणको लागि हामी लडेका छौँ, त्यो कल्याणको लागि हामी अगाडि बढेका छौँ। त्यसपछि प्राप्ति त आफ्नो ठाउँमा छ। त्यसभए महन्त ठाकुर उपेन्द्र यादव र बाबुराम भट्टराईको बिचमा सहकारी हुन्छ, राजेन्द्र महतोको बिचमा, चारजना शीर्ष नेताहरूको बिचमा सरकारमा जाने कि नजाने, रहने कि नरहने, अथवा कुनै अर्को गठबन्धनलाई सहयोग गर्ने समर्थन गर्ने भन्ने बारेमा तपाईँको पार्टीभित्र छ नि पूर्ण रूपमा एकता हुन्छ कि पार्टी विभाजित हुन्छ? तपाईँलाई एउटै कुरा भने, कतै लेखेर राख्नु छ भने लेखिहाल्नुहोस्। रेकर्ड तपाईँको भइराखेको छ। हाम्रो पार्टीले जे निर्णय गरे भने सर्वसम्मत निर्णय हुन्छ र सर्वसम्मत ढङ्गबाट हामी अगाडि बढ्छौँ। कहीँ पार्टीमा खरोच लाग्छ। तर विगतमा तपाईँहरू फुटेको हो नि त, सरकारको लागि, मन्त्रीको लागि। कुन पार्टी फुट्या छैन त्यो बताउनुहोस्। अब फुट्दैन। यो नेपालमा कुन पार्टी फुट्या छैन? एकताका थियो कि 32वटा पार्टी थियो? मधेस पार्टी नै 7वटा भइसकेका थियो। बिल्कुल जायज हो। तर एउटा समय आयो जुट्ने क्रम पनि सुरु भएको छ। त्यो जुटको अवस्था पनि हामीले फिल गरेका छौँ, फाइदा पनि फिल गरेका छौँ। त्यसकारण पार्टीमा कुनै किसिमको खरोच आउने काम हामी कतैबाट पनि गर्दैन। संवैधानिक नियुक्तिको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ संसदीय सुनवाई समितिको संयोजक पनि हो लक्ष्मणलाल कणजी। यो प्रक्रिया अगाडि बढ्छ कि खारेज हुन्छ सबै संवैधानिक नियुक्तिहरू? तपाईँ हेर्नु, दुईवटा अवस्था अहिले विद्यमान छ। जुन अवस्थामा यो नियुक्ति भयो त्यो नियुक्तिको आधार के त संवैधानिक परिषद ऐनलाई अध्यादेशबाट संशोधन गरेर भएको, संविधानले कल्पना गरेको सुनवाईको अवस्थालाई नगरिकन भएको। त्यसकारणले त्यो अध्यादेश अहिले कोर्टभित्र पडिराखेको छ, कोर्टको विचाराधीन छ। अझ अस्ति संसदमा त्यो अध्यादेश पेश पनि भएछ। त्यसमा हाम्रो पार्टी लगायतको त्यहाँ विरोध दर्ता भएछ। विरोध पास भयो भने त्यो त्यसै निष्क्रिय हुन्छ। निष्क्रिय भइसकेपछि एपोइन्टमेन्ट पनि निष्क्रिय हुन्छ। अझ सुनवाई बिना बनेका व्यक्तिहरू त यदि देशका मेरिटधारी हुन्, योग्य हुन्, सक्षम हुन् भने यसले रिजाइन गरेर आउनुपर्छ, फेरि नियुक्ति फेस गर्नुपर्छ। सक्षम र इमान्दार मान्छेको कदर जहिले पनि हुन्छ। नभए भोलि त्यो अवस्था सृजना भइराखेको रहेछ। अध्यादेश आइसक्यो संसदमा, विरोध दायर भइसक्यो, 51 पुग्यो भने बदर हुन्छ। बदर भएपछि त जब हाम्रो तलको के भन्छ माटो नै खस्के भने हामी माथि हुन्छौँ, त्यो अवस्था छ। अहिले संसदीय सुनवाई समिति समक्षमा दुईटा न्यायाधीश सर्वोच्च अदालतको नियुक्तिको लागि आइसकेको रहेछ। त्यो पनि सही भएन, गलत मान्छे चाहिँ आयो न्यायाधीश नियुक्तिमा पनि भन्नेहरू छ नि, तपाईँले हेर्नु भएको छ? जुनियर मान्छेहरू आए। ऋषिजी यस्तो छ, त्यसको लागि हामीले उजुरी आह्वान गरेका छौँ। हाम्रो प्रक्रियागत कानुनले के भन्छ भने 10 दिनको उजुरी आह्वान भनेको छ। म त सबै जनतालाई आज फेरि तपाईँ मार्फत उजुरीको मात्रा नै कम हुन्छ। केमा विश्लेषण गर्ने? हामी रोडको हल्ला सुनेर कसैलाई सक्षम र कोही व्यक्ति खराब हो, इमान्दार र बेइमान बन्ने वा त्यसको आधारबाट बन्ने, त्यो कुराको लागि नै हामी गर्दैछौँ। कुनै आधार प्रमाण रहेछ भने म खुला गर्दैछु जनतालाई, उजुरी गर्नुहोस्। हामी प्रत्येक उजुरीको अनुसन्धान गर्छौँ र अगाडि बढ्छौँ। जनताले नै अब्जेक्सन गरेन भने हामीले मात्रै अब्जेक्सन गर्ने? कणजी, तपाईँहरूलाई कसैको दबाब छ कि छैन सरकारमा जानुपर्छ भने मित्र राष्ट्रको? यो हेर्नुहोस्, कुनै मित्र राष्ट्रको सरकार बनिराखेको छैन। होइन, केपी शर्मा ओलीलाई त सहयोग र समर्थन छ नि त, राजपालाई जसपालाई चाहिँ सरकारमा लिएर जानु। बिल्कुल गलत छ। यो के रहेछ भने
यो सरकार जुन बन्छ, जुनसुकै सरकार बनोस्, त्यो सरकार नेपालको सरकार बन्छ, नेपाली जनताको सरकार बन्छ, नेपाली देशको, नेपाल देशको बन्छ। देश सरकार बनिसकेपछि उसले काम मेटुभेट गर्छ, त्यो त्यसमाथि निर्भर गर्छ। कसैको हितमा नलागिकन आफ्नो हितमा लाग्ने काम गर्नुपर्छ। यो सरकार बन्दाखेरि नै उत्तरतिर लागे, दक्षिणतिर लागे भन्ने यो परम्परागत सोच हो। यो सोच होइन, तपाईँलाई भारतको दबाब छैन नि त, केपी शर्मालाई साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ, बाहिर आएको कुरा सही हो कि गलत हो? भारतले यस्तो काम गर्दैन। कसैलाई तिमी सरकारमा जाऊ, तिमी सरकारबाट बाहिर आऊ भन्ने गर्दैन। त्यो गर्ने भएको भए त प्रचण्डजी कसरी बाहिर गए त? भारतले भनेर गएको हो कि चीनले भनेर गएको? आपसी कुरो नमिल्दाखेरि यति लामो हामी हेरौँ, लामो 6 महिनाको झगडापछि पार्टी फुट्या हो। त्यस कारणले अब बन्ने सरकार नेपालको सरकार बन्छ, नेपालीको हितको लागि बन्छ र नेपालको सेवा, नेपालीको सेवा गर्नलाई नै सरकार बनाउनु पर्छ, नभए सरकारको कुनै औचित्य नै रहँदैन। त्यसो भए निर्वाचन अन्तिम विकल्प हो? यदि हामीले डेमोक्रेसीलाई मान्छौँ, लोकतन्त्रलाई मान्छौँ भने या पार्लियामेन्ट छ भने त्यहाँ सरकार दिनुपर्छ। सरकार दिएन भने, पार्लियामेन्ट दिएन भने संविधानको धारा 76 को प्रक्रिया बमोजिम लास्ट विकल्प त फेरि चुनाव नै हो। चुनावको विकल्प छैन, मक्सिममा चुनाव हुन सक्छ, अर्ली निर्वाचन। अर्ली निर्वाचनको कतै व्यवस्था छैन। यो मान्छेले कहाँबाट भनिराखेको छ? कांग्रेसले भनिरहेछ अर्ली निर्वाचन जानुपर्छ। कांग्रेसले जे पनि भन्छ, अर्ली निर्वाचनको धारा त बताइदिनु पर्यो। 3 महिना अगाडि निर्वाचन भइदिए भने त्यसलाई अर्ली निर्वाचन भन्छ। बीचमा अहिले निर्वाचन भएको भए मध्यावधि भनिन्थ्यो। सर्वोच्चले गर्न पाइँदैन भनिसकेपछि अब जुन निर्वाचन हुन्छ संसदबाट जान्छ। 76 को विभिन्न प्रक्रियाहरू पुरा भएन भने चुनावमा जान्छ। या बन्ने सरकारले अर्ली निर्वाचन होइन, आफ्नो सुविधाको लागि 2-4 महिना अगाडि गराउन सक्छ। त्योदेखि बाहेक अन्य विकल्प नै संविधानले दिया छैन भने मध्यावधि भयो। कसैले कार्तिक भन्छ, कसैले मङ्सिर भन्छ, कहिले नेक्स्ट वैशाखमा त चुनाव भइ नै हाल्छ। अब यो कल्पना हो, कल्पना गर्नु पनि ठिक हो। त्यसो केपी शर्माको नेतृत्वमा चुनाव हुन्छ यो भन्नु 76 को प्रक्रिया नपुरा भइकन अहिले भन्नु सम्भावना त्यतातिर बढ्यो नि त। सम्भावना त अहिले केपी को सरकारै छ भने किन सम्भावना खोज्नुहुन्छ? अहिले के अर्काको सरकार छ? अहिलेको सरकार केपी ओलीको सरकार हो। यसमा परिवर्तन छ। माओवादीद्वारा समर्थित सरकार हो। माओवादीले समर्थन फिर्ता लिया छैन। यो बहुमतको सरकार हो, 2 पार्टीको सरकार हो र चल्दैछ भने अब लम्बा चौडा अहिले किन सोचिराख्ने? थ्याङ्क यू सो मच कर्णजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।